नमस्कार, स्वागत छ इट्स अ फोटोस्ट्रीममा। आज म हजुरहरूलाई एउटा कप प्रिन्ट कसरी गरिन्छ भन्ने कुरा जानकारी दिँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कप प्रिन्ट गर्दाखेरि आवश्यक पर्ने सामग्रीहरू के हो त म त्यसको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। यो धेरै सजिलो छ कप प्रिन्ट गर्नको लागि। सुरुमा कप प्रिन्ट गर्दाखेरि आवश्यक पर्ने भनेको सब्लिमेसन पेपर। हामीले जुन पाइ पेपरमा प्रिन्ट गरेर चाहिँ हाम्रो कपमा छापिँदैन। हामीलाई आवश्यक पर्ने भनेको सब्लिमेसन पेपर। यो देख्दाखेरि फोटोकपी पेपर जस्तो देखिन्छ, तर पनि यो फोटोकपी पेपर चाहिँ होइन। यो फोटोकपी पेपरभन्दा धेरै महँगो पनि पर्छ। यसलाई मैले 20 रुपियाँमा किनेको छु एउटा पिस। यो अलि कस्टली नै छ। त्यसपछि यो प्रिन्ट गरेपछि, यो पेपरमा प्रिन्ट गरेपछि टास्नको लागि चाहिन्छ यो टेप। यो टेप पनि यही कप प्रिन्ट टेप भनेपछि नै पसलबाट पाइन्छ। यसलाई पनि 1000 रुपियाँ जति पर्छ। मैले 1000मै किनेको छु यो। अनि हामीसँग धेरै तरिकाका कपहरू छन्। मसँग चाहिँ अहिले 4 थरीको कप छ। यो मेजिक कप हो। यो मेजिक कपभन्दा थोरै यो ठुलो छ। यो अलि महँगो पनि छ। योमा चाहिँ यो मेजिक कपको विशेषता कस्तो छ भन्दाखेरि, हामीले हिटिङ गरेपछि मात्र यसमा फोटो देखिन्छ। जसरी तातो पानी या चिया हालेपछि मात्र यसमा देखिन्छ भने, अरू बेला चाहिँ यो देखिँदैन। हामीले छाप्न मिल्छ, छापिन्छ, तर फोटो चाहिँ देखिँदैन। तर यदि हामीले चिया हाल्छौँ, तातो पानी हाल्छौँ भने यसमा चाहिँ फोटो राम्रो तरिकाले चाहिँ देखिन्छ। जस्तो हामीले प्रिन्ट गरेको त्यस्तै फोटो देखिन्छ। अनि अर्को छ हामीसँग कलर कप। यसलाई कलर कप भनिन्छ। यो कपमा थोरै सेतो भाग छ, जुनमा चाहिँ हामीले प्रिन्ट गरेर छाप्न सक्छौँ। अरूमा चाहिँ हामीले छाप्न सकिँदैन। र अर्को हाम्रो अलि सबैभन्दा सस्तो पर्ने कपहरूमा यो नर्मल कप हो। नर्मल कप चाहिँ हामीले सस्तै पाइन्छ। र यसमा चाहिँ हामीले सबै जस्तो मन लाग्छ त्यस्तै चाहिँ छाप्न मिल्छ। अरू कपहरू जस्तो थोरै हुँदैन। यो कपको विशेषता भनेको सस्तो पर्ने र सजिलो पनि। अब हामीलाई आवश्यक पर्ने अर्को सामान के भन्दाखेरि डाई। यो डाईले के गर्छ भन्दाखेरि, हामीले एउटा पेपरमा प्रिन्ट गरिन्छ र प्रिन्ट गरेपछि यहाँ हामीले हिटिङ गर्नको लागि युज गरिन्छ। जस्तो मसँग यहाँ 4 कप छन्, त्यो कपमा जसरी पनि हामीले हिटिङ गरेर कपमा छाप्न सकिन्छ। म हजुरहरूलाई पछि देखाउँछु एक्सप्लेन गरेर। अनि इप्सम याल 130, यसमा चाहिँ सब्लिमेसन मसी राखेर प्रिन्ट गर्न सकिन्छ। यसमा मैले जुन मसी आउँदाखेरि पाएको थिएँ, त्यो मसी चाहिँ हालेको छैन। छुट्टी पसलबाट किनेर सब्लिमेसन मसी भन्ने हुन्छ, सब्लिमेसनी, त्यो सब्लिमेसन इङ्क नै हाले इङ्क हालेको छु। त्यो हालेपछि बल्ल कपमा छापियो, नत्र अनि छापिँदो रहेनछ। मैले पहिला चेक गरेको थिएँ र मैले मेसिन बिग्रियो पनि भनेको थिएँ। हजुरहरूले पनि मेसिन किन्दाखेरि जुन मसी आउँछ त्यो मसी चाहिँ नहाल्नु होला। र अर्को आवश्यक पर्ने चिज भनेको ल्यापटप। ल्यापटपमा हामीले फोटोसप जान्नु परेको जानेको हुनुपर्छ। र हामीले जस्तो डिजाइन गरिन्छ यसको एउटा साइज हुन्छ। कपमा कपको साइज अनुसारको हामीले डिजाइन गर्ने हो। मैले 3.5 हाइट र 8 इन्च वाइडमा डिजाइन गराएको छु। मैले यही डिजाइन गराइसकेको छु। हजुरहरूले फोटोसप जान्नुभएको छ भने हजुरहरूले गराउन सक्नुहुन्छ। मैले अब यो डिजाइनलाई चाहिँ प्रिन्ट गरेर कपमा छापेर हजुरहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। हजुरले अवश्य पनि यो भिडियो हेरेपछि केही कुरा सिक्नुहुनेछ र कपमा प्रिन्ट गर्न अवश्य पनि जान्नुहुनेछ भन्ने मलाई विश्वास छ। सब्लिमेसन पेपरको उल्टा सुल्टा चाहिँ हजुरले चिन्न पर्नेछ। एक साइड चाहिँ चिल्लो छ भने अर्को चाहिँ खस्रो छ। हामीले चिल्लो साइडमा चाहिँ हामीले प्रिन्ट गर्ने हो। अहिले चाहिँ यो अहिले मेसिनमा राखेँ पेपर, र मैले अब प्रिन्ट गर्छु। प्रिन्ट गर्दाखेरि हामीले मिरर प्रिन्ट गर्नुपर्ने हुन्छ। मिरर प्रिन्ट गरेन भने हाम्रो कपमा प्रिन्ट गर्दा फेरि त्यता मिरर प्रिन्ट हुन्छ र उल्टा हुन्छ। त्यहाँ कपमा सुल्टा गराउनको लागि सुरुमा हामीले मिरर प्रिन्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ गर्न गइरहेको छु। अनि पेपर टाइप चाहिँ यो इप्सन मेट भन्ने पेपर सिलेक्ट गर्नु होला, या प्लेन पेपर भन्ने छ। इप्सन मेट भन्ने पेपर सिलेक्ट गर्नु होला। त्यसपछि मोर अप्सनमा गएर यहाँ हाम्रो मिरर प्रिन्ट भन्ने हुन्छ, मिरर प्रिन्टमा क्लिक गर्नुपर्ने हुन्छ। मिरर इमेज मैले ओके गरेँ। मैले यसलाई ओके गर्छु। भर्खरै चाहिँ हाम्रो मेसिनबाट प्रिन्ट भइसक्यो। यहाँ हामीले देख्न सक्छौँ, भर्खरै मैले प्रिन्ट गरेको थिएँ एउटा डिजाइन, बर्थडे डिजाइनको एउटा डिजाइन थियो, त्यो प्रिन्ट भइसक्यो। यहाँ चाहिँ मिरर प्रिन्ट भएको छ। अब चाहिँ मैले यसलाई कटिङ गर्छु। कटिङ किन गर्छु भन्दाखेरि, कपमा मिल्ने साइज त बनाउनु पऱ्यो, त्यसको लागि कटिङ गर्न आवश्यक छ। मैले अब कटिङ गर्छु।
प्रिन्ट गरे यो कप हो र अब यसमा मैले त्यो अघिको टेपले टास्छु जुन कि ननिस्कोस् जुन पाइ टेपले टास्दाखेरि त्यो हिटिङ गर्दाखेरि त्यहाँ दाग बस्छ भनेर हाम्रो स्पेसली यो कप प्रिन्टको लागि नै बनाएको टेप हो यो मैले चाहिँ दुई साइडमा टास्ने यो चाहिँ अब रेडी छ अब यसलाई चाहिँ हिटिङ गर्न यो सबै कुरा रेडी भइसक्यो अब यसलाई हिटिङ गर्नुपर्छ र हिटिङ गरेपछि हाम्रो कप ल रेडी भइसक्छ मैले चाहिँ यो कपलाई यो डाईभित्र हालेँ र हाम्रो लक छ यो लकलाई चाहिँ मैले तानेर टाइट गराएँ अब चाहिँ मैले मेसिन अन गर्छु मैले मेसिन अन गरेँ अब यो हिटिङ गर्नको लागि एकैछिन टाइम हिटिङ हुनको लागि एकैछिन टाइम लाग्छ लगभग 10-15 मिनटसम्म लाग्न सक्छ यदि हिटिङ भइरहेको थियो मेसिन पहिलेदेखि भने टाइम कम लाग्थ्यो र इनिसियल पोजिसन अहिले जिरोबाट सुरु छ त्यही भएर यो 330 पुग्दा बल्ल यो कप रेडी हुन्छ त्योभन्दा पहिला रेडी हुँदैन अहिले 108 पुगिसक्यो यो फास्ट प्रोसेसिङमै छ अब हामीले एकैछिन वेट गर्नुपर्ने हुन्छ 5-10 मिनट अब जति पनि लाग्न सक्छ अटोमेटिक उसले सिग्नल दिन्छ बिचमा गएर एकचोटि उसले एउटा सिग्नल दिन्छ त्यतिखेर हामीले स्टप दबाइदिनुपर्छ स्टप हुन्छ र त्यसपछि फेरि अर्को लास्टमा एउटा उसले फेरि हाम्रो एउटा साइरन दिन्छ टु मैले मेसिन अन गरेँ अब यो हिटिङ गर्नको लागि एकैछिन टाइम हिटिङ हुनको लागि एकैछिन टाइम लाग्छ लगभग 10-15 मिनटसम्म लाग्न सक्छ यदि हिटिङ भइरहेको थियो मेसिन पहिलेदेखि भने टाइम कम लाग्थ्यो र इनिसियल पोजिसन अहिले जिरोबाट सुरु छ त्यही भएर यो 330 पुग्दा बल्ल यो कप रेडी हुन्छ त्योभन्दा पहिला रेडी हुँदैन अहिले 108 पुगिसक्यो यो फास्ट प्रोसेसिङमै छ अब हामीले एकैछिन वेट गर्नुपर्ने हुन्छ 5-10 मिनट अब जति पनि लाग्न सक्छ अटोमेटिक उसले सिग्नल दिन्छ बिचमा गएर एकचोटि उसले एउटा सिग्नल दिन्छ त्यतिखेर हामीले स्टप दबाइदिनुपर्छ स्टप हुन्छ र त्यसपछि फेरि अर्को लास्टमा एउटा उसले फेरि हाम्रो एउटा साइरन दिन्छ टु गर्छ त्यतिखेर चाहिँ हामीले यो हिटिङ डाइलाई हामीले बन्द गर्नुपर्ने हुन्छ त्यसपछि हाम्रो कप रेडी नै हुन्छ सर एकैछिन हामीले वेटिङ गरेपछि हाम्रो कप रेडी हुन्छ यहाँ चाहिँ हामीले देख्न सक्छौँ नम्बर बढ्ने क्रममा छ हामीलाई अहिले हिटिङ मेसिनले एउटा साइरन दिइसकेको छ यति बेला चाहिँ हामीले यहाँ स्टप भन्ने अप्सन छ एउटा यो स्टप गरिदिनु पर्ने हुन्छ स्टप गरेपछि उसले चाहिँ यहाँ अटोमेटिक आफ्नो प्रोसेसिङ काम चाहिँ सुरु गरेको हुन्छ कप रेडी भएपछि एउटा साइरन बज्छ भनेको थिएँ मैले हजुरलाई यो अहिले बजिरहेको छ ऊ कन्टिन्यू बजिरहेको हुन्छ जबसम्म हामीले यसलाई चाहिँ बन्द गर्दैनौँ अब मैले यहाँ बन्द गरिदिन्छु मेसिन अब हाम्रो कप चाहिँ रेडी भइसक्यो अब हामीले निकाल्न सक्छौँ डाईबाट यो एकदम तातो छ यो डन्डीमा बाहेक अन्त हामीले छुन सक्दैनौँ एकदम तातो हुन्छ अब मैले यसलाई बिस्तारै खोल्छु र हाम्रो जुन कप डिजाइन गरेर बनाएको थियौँ प्रिन्ट गरेको थियौँ अहिले चाहिँ कप रेडी भइसक्यो यो नै हाम्रो कप प्रिन्ट गर्ने तरिका हो यो सजिलो छ धेरै गाह्रो छैन हजुरहरूले कसरी बन्यो होला भन्नुभएको छ होला अब यो हेरेपछि हजुरलाई अवश्य पनि थाहा भयो यो हामीले बनाएको कुरा चाहिँ अझै एउटा कपमा सबै प्रिन्ट गर्न सकिन्छ तर त्यो कपमा प्रिन्ट गर्दाखेरि अलि मधुरो चाहिँ आउँछ र हजुरहरूले कप प्रिन्ट कसरी गरिन्छ भन्ने कुरा अवश्य पनि सिक्नुभयो होला अब हजुरहरूले के सामग्री आवश्यक पर्ने रहेछ भनेर पनि सिकिसक्नुभयो हजुरहरूले आफ्नो पसलमा पनि यो युज गर्न सक्नुहुनेछ त्यसको लागि हजुरहरूले फोटोसप जान्नुपर्ने हुनेछ र मैले हजुरहरूलाई भनेका सामानहरू पनि आवश्यक हुन्छ यो यति गर्नको लागि 50,000 कम्तीमा हाम्रो खर्च हुन्छ हाम्रो ल्यापटप छोडेर अरू सामग्रीको लागि हजुरहरूले आफ्नो व्यवसाय पनि यसैबाट अगाडि बढाउन सक्नुहुन्छ मैले आफ्नो फोटो स्टुडियोमा यो सेवा राखेको छु यो सप्लिमेसन प्रिन्टर युज हुने प्रिन्टरबाट चाहिँ हामीले टी सर्ट प्रिन्ट पनि गर्न सकिन्छ टी सर्ट प्रिन्टको लागि डाई छुट्टै हुन्छ हामीले डाईमा
राखेर यस्तै पेपरबाट प्रिन्ट गरेर प्रिन्ट प्रिन्ट गर्न सकिन्छ त्यो चाहिँ म अर्को कुनै भिडियोमा देखाउनेछु यति बेलासम्म मलाई साथ दिनुभयो भिडियो अन्तिमसम्म हेरिदिनु भयो म हजुर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु